माइतीदेवी मन्दिर माइट चाहिँ फ्रिक्वेन्टली हेजिने ठाक अथवा माइतीदेवी का त्यसमा दर्शनीय नगरेका वइ जम्ने माइती एकदमै हामीले दर्शनमा चाहिँ त न्यन्टया श्री माइतीदेवी मन्दिरमा आमाको साथमा महालक्ष्मी मन्दिर हो श्री महालक्ष्मी मन्दिर अस्ति थिएन शनिबार अनि त यो को हैसिने ठाम मध्ये थन खाछौ महालक्ष्मी मन्दिर मा होइमले अफाना थनाइ हुलचर देउ ओले मानो थन टेपकुर्की महालक्ष्मी देव मंदिर नानी कुर्की छ महालक्ष्मी मन्दिरमा आमाको साथमा कुर्की श्री बटुक भैरव मन्दिर अब मैं तो नया हो ना तर थन बचा है वो कम का पार्किंग प्रॉब्लम जी सबसे कम है बटुक भैरव मंदिर का बटुक भैरव मंदिर ये लो पटका जिउ नपुकै जनो जोली बटुक भैरव मन्दिर श्री कमलादी गणेश मन्दिर कमलादी गणेश देव दसिसा अफवायो ठाटा मैं छे तो जोन दिक्क जलाओले त देखायो जनो श्री कमलादी गणेश मन्दिरमा आमाको साथमा दियो बाल्दै यो टावर थन लखायो थन यो टावर यो कमलादी गणेश यामा सथन्छ नानी कसरी हो का कमलादी गणेश देव ल एक मिनेट कमलादी गणेश मन्दिर आमाको साथमा कमलादी गणेश मन्दिरमा भद्रकाली मन्दिर श्री भद्रकाली मन्दिर मैंने ओपन आया था आमाको साथमा श्री भद्रकाली मन्दिरमा